I now stay as you Shibuya, Japan ko capital city Tokyo nazikai yo Shibuya ma rahiko yo 46 tala ko yo tower ko sabai bhanda top ma chu yo drishya rat ko samay ko view tapar lai dekhauna gairheko chu ya ekdam hena aune manche ko sankhya ekdam bidbad rahiko chha tapai dekhna saknuhuncha yo felis tala manthi bata khichieko video yo jilimili dekheko chha Tokyo रात को समय पनि उज्यालो छ तपाईहरुलाई यो छोटो ब्लग बनाएर जानकारी गराउने उद्देश्य का साथ म यहाँ उपस्थित भएको छु यहाँ चाहिँ अब सबै जना यसरी यहाँ चाहिँ अब टपमा चाहिँ खुल्ला ठाउँ छ यो छुट्टै ग्रहमा पुगे जस्तो महसुस हुन्छ तपाईहरुलाई यहाँ चाहिँ अब यहाँ आएर चाहिँ विशेष गरी भ्यू हेर्ने खानपिन गर्दै अब जुसहरू बियरहरू चिसो खाँदै रिल्याक्स भएर अब आकाशतिर हेरेर रिल्याक्स भएर मानिसहरूले आनन्द लिइरहेको तपाईहरुले पाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मानिसहरू सुतेर यहाँको एकदम पिसफुल इन्भाइरोमेन्टको आनन्द लिइरहेको छ उठलेर तलपट्टिको भिडियो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु एकदमै रमाइलो भइरहेको छ यस्तो ठाउँ छ यहाँबाट है यो स्कारिता पनि छ यो बर्याङ उक्लेर पनि माथि जान सक्नुहुन्छ मैले फेरि राउन्ड लगाएर यो बर्याङ उक्लेर फेरि माथि जान गइरहेको छु माथि गइरहेको छु विशेष जापानमा हुनुहुन्छ भने तपाईँहरू बेलुकाको समय आउनुहोस् छुट्टी मिलाएर यो ठाउँ अत्यन्तै रमाइलो छ आफ्नो साथीहरू फ्यामिलीहरूसँग अघि उतापट्टिको
भिडियो देखाएको थिएँ, अहिले चाहिँ मैले अपोजिट साइडको भिडियो देखाइरहेको छु। यो चाहिँ अब 46 तल्लाबाट तलमाथिबाट खिचिएको यो सिबुयाबाट देखिने जापानको यो विभिन्न दृश्यहरू तपाईँले तल देख्न सक्नुहुन्छ। गाडीहरू, ट्रेनहरू घुडिरहेको देख्नुहुन्छ। एकदमै छुट्टै महसुस हुन्छ यहाँ, छुट्टै वातावरण, रमाइलो वातावरण, फरक वातावरण पाउनुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, टप बनाएको छ यहाँ, पृथ्वीभन्दा छुट्टै ठाउँको परिकल्पना गराएर पुगेको महसुस गरेर मान्छेले आनन्द लिइरहेको छ। बेलुकीको समय भएकोले भिडियो अलिकति मधुर देखिरहनु भएको छ, तर यहाँ चाहिँ पृष्ठभूमिमा चाहिँ अब यो रिल्याक्स लिएर बस्ने ठाउँ, हाई नमस्ते। आज चाहिँ यो सिबुया जापानको क्यापिटल सिटी टोकियो नजिकै यो सिबुयामा रहेको यो 46 तलाको यो टावरको सबैभन्दा टपमा छु। यो दृश्य रातको समयको भ्यू तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ एकदम हेर्न आउने मान्छेहरूको सङ्ख्या एकदम भिडभाड रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 46 तल माथिबाट खिचिएको भिडियो हो यो। झिलिमिली देखिएको छ टोकियो, रातको समय पनि उज्यालो छ। तपाईँहरूलाई यो छोटो ब्लग बनाएर जानकारी गराउने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। यहाँ चाहिँ अब सबैजना यसरी, यहाँ चाहिँ अब टपमा चाहिँ खुल्ला ठाउँ छ, यो छुट्टै ग्रहमा पुगे जस्तो महसुस हुन्छ तपाईँहरूलाई। यहाँ चाहिँ अब यहाँ आएपछि चाहिँ विशेष गरी भ्यू हेर्ने, खानपिन गर्दै, अब जुसहरू, बियरहरू चिसो खाँदै रिल्याक्स भएर, अब आकाशतिर हेरेर रिल्याक्स भएर मानिसहरूले आनन्द लिइरहेको तपाईँहरूले पाउन सक्नुहुन्छ।
मेरो ब्याकग्राउन्डमा मान्छेहरू सुतेर यहाँको एकदम पिसफुल इन्भाइरोमेन्टको आनन्द लिइरहेको छ। एकदमै राम्रो ठाउँ छ। म पर्याङ ओर्लेर तलपट्टिको भिडियो पनि तपाईँलाई देखाउन गइरहेको छु। एकदमै रमाइलो भइरहेको छ। यस्तो ठाउँ छ यहाँबाट है। यो स्कारेटा पनि छ, यो बर्याङ उक्लेर पनि माथि जान सक्नुहुन्छ। मैले फेरि राउन्ड लगाएर यो बर्याङ उक्लेर फेरि माथि जान गइरहेको छु, माथि गइरहेको छु। विशेष जापानमा हुनुहुन्छ भने तपाईँहरू बेलुकाको समय आउनुहोस्, छुट्टी मिलाएर। यो ठाउँ अत्यन्तै रमाइलो छ, आफ्नो साथीहरू फ्यामिलीहरूसँग। अघि उतापट्टिको भिडियो देखाएको थिएँ, अहिले चाहिँ मैले अपोजिट साइडको भिडियो देखाइरहेको छु। यो चाहिँ अब 46 तल्लाबाट तल माथिबाट खिचिएको यो सिबुया माथि देखिने जापानको यो विभिन्न दृश्यहरू तपाईँले तल देख्न सक्नुहुन्छ। गाडीहरू ट्रेनहरू घुरिरहेको देख्नुहुन्छ। एकदमै छुट्टै महसुस हुन्छ यहाँ, छुट्टै वातावरण, रमाइलो वातावरण, फरक वातावरण पाउनुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, टप बनाएको छ यहाँ, पृथ्वीभन्दा छुट्टै ठाउँको परिकल्पना गराएर पुगेको महसुस गरेर मान्छेले आनन्द लिइरहेको छ। बेलुकीको समय भएकोले यो भिडियो अलिकति मधुरो देखिरहनु भएको छ, तर यहाँ चाहिँ
बस अब यो रिल्याक्स लिएर बस्ने ठाउँ यो सिवेमा रहेको स्काई ट्री चाहिँ हालसालै निर्माण भएको यो जापानको नयाँ स्काई ट्री हो र अहिले यो चाहिँ मैले देखाएको फोटो ग्यालरी हाम्रो नेपालकै हिमालहरू र नेपालकै यो जनजीवनसँग सम्बन्धित फोटोहरू जापानिजहरूले ग्यालरीको रूपमा यहाँ सुरक्षित राखेको छ र जापानमा पनि हाम्रै यो नेपालको यस्तो महसुस गराउने यी यस्ता कुराहरू पाउँदा हामीलाई पनि खुसी लाग्छ पक्कै पनि तपाईँले एकचोटि यो शिवया स्काई ट्रीको भिजिट गर्नुहोस् रमाइलो लिनुहोस् हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट भिडियोमा फेरि भेटौँला हस्त बाई बाई।
Take care.